नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराद सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा स्वधर्म प्रेमी महानुभावहरू, बिहानको 9 बजिसकेको छ। चिसो चिसो बिहानी छ र हरेक दिन 9 बजे हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित हुने क्रममा आज पनि उपस्थित भइसकेको छु र दिनानुदिन देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा सदा जय। म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। आज मिति 2078 जेठ 15 गते गणतन्त्र दिवस भनिन्छ क्यारे हैन त उपासक उपासिकाहरू, आज शनिबार पनि हो र आजको दिन हामीले बाँकी रहेका मिलिन्द प्रश्न को कुरालाई हिजो पनि अलिकति बाँकी भएको थियो। एउटा विषय चाहिँ टुङ्ग्याउन बाँकी थियो, विशेषतः नेटको प्रब्लमले गर्दाखेरि त्यो हुन गयो है। त आजकल यो वातावरण अलिकति गडबडी भइरहेको कारणले गर्दाखेरि लाइभ जाँदाखेरि कहिलेकाहीँ डिस्टर्बिङ चाहिँ हुँदो रहेछ, तर खै केही छैन। हाम्रो बिहान बेलुका दिनको 2 पटक हामी चाहिँ लाइभ आइरहेका छौँ र यसमा हामी मिलाउँदै जाउँला, त्यसमा केही छैन। त उपासक उपासिकाहरू, हिजोको देशनाममा कहाँसम्म पुगेको थियो त भन्दाखेरि प्रतिसन्धि यानि कि पुनर्जन्म हुने विषयमा यो मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भएको थियो। त वास्तवमा पुनर्जन्म हुने भनेको चाहिँ अहिलेको तपाईँ अर्को जन्ममा पुग्ने हो। अब यही मान्छे पुग्ने हो त भन्दाखेरि यही मान्छे चाहिँ पुग्ने होइन। तपाईको कर्म संस्कारले गर्दाखेरि अर्को जन्ममा जन्मिने रूपको हिसाबमा अर्कै हुन्छ, तर कर्मको हिसाबबाट तपाईँ नै हुने हो। त्यही भएर चाहिँ पुनर्जन्म भनेको तपाईँ हो पनि होइन पनि, त्यसरी चाहिँ नागसेन बद्दलले मिलिन्द राजाले बुझाउनु भएको हैन। अब जसरी तपाईको चाहिँ बाल्यकाल यही जन्मको मात्रै कुरा गर्ने हो भने बाल्यकाल, युवा र वृद्ध, यसरी हुँदाखेरि बालकको आधार लिएर उसकै अस्तित्वमा युवा बनेको हो हैन। त्यही बालक युवा भन्दाखेरि त्यो युवा चाहिँ त्यही बालक चाहिँ होइन, तर त्यो बालक चाहिँ त्यसको अस्तित्वमा वृद्धि भएको कारणले त्यही बालक चाहिँ त्यही युवा चाहिँ हो फेरि हैन। त युवा पनि फेरि वृद्ध पनि त्यस्तै किसिमले हुन गएको। अब जस्तै तपाईको चाहिँ हिजो नागसेन भन्तेले प्रथम याममा बलिरहेको दियो, द्वितीय याममा बलिरहेको दियो र तृतीय याममा बलिरहेको दियो। दियो त एक किसिमले एउटै जस्तो भइरहे तापनि त्यो दियो बलिरहेको त्यो तेल चाहिँ फरक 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 भइसकेको हुन्छ हैन। प्रथम याममा बलेको दियोले अर्कै तेलको आधार लिएको हुन्छ, द्वितीय याममा बलेको दियोले अर्कै तेलको आधार लिएको हुन्छ, तृतीय याममा बलेको दियोले अर्कै तेलको आधार लिएको हुन्छ, तर दियो चाहिँ त्यो एउटै भइरहेको हुन्छ हैन। त्यस्तै गरी तपाईको दुधबाट दही बन्छ, दहीबाट मक्खन, मक्खनबाट घिउ बन्छ
तर सबैमा दुधको अस्तित्व चाहिँ भइरहेको हुन्छ। दुधको अस्तित्व नभइकन दही बन्दै बन्दै हैन। तर त्यो दही बनिसकेपछि त्यो दही दुधै हो त भन्दाखेरि होइन। तर तपाईले राखेको त दुधै थियो, त्यही दुध फेरि दही नै बन्ने हो हैन। दुध कहाँ गयो त भन्दाखेरि दुधले जुन यो संसारमा भएको चारवटा धातुहरू छन् उपासक उपासिकाहरू, त्यही चारवटा महाभूतले तपाईँ हामी वहाँ सबै यो धरती बनेको हुन्छ। कुनै त्यसरी बुझ्यो भने तपाईले यो संसार कसैले सृजना गरेको भन्ने चाहिँ मिथ्या दृष्टि तपाईको जीवनबाट हटेर जान्छ। यो संसारमा त चारवटा धातुहरूको मिश्रणबाट, प्रतिक्रियाबाट, हेतु प्रत्ययबाट यो संसार उत्पन्न भइरहने हो। कसैले सृजना गर्नु पर्दैन, त्यो त प्रक्रिया भइहाल्छ। तपाईको H2O भनेर चाहिँ अक्सिजनको नाम H2O हो। त्यो पानी कसरी H2O भनेको चाहिँ पानी हो। पानी बन्नको निमित्त तपाईले H2O मिसाउनु भयो भने, मिश्रण गर्नुभयो भने पानी बनिहाल्छ। कुनै देवता आएर सृजना गर्नु पर्दैन। ती धातुहरू मात्रा मिल्ने बित्तिकै त्यहाँ पानीको सृजना भइहाल्छ हैन। तपाईको आगो बल्दाखेरि पनि आगोमा तपाईले चाहिँ सलाइको बत्ता हुन्छ नि, सलाइको त्यो गन्धहरू घस्रन भइसकेपछि त्यहाँ आगो निस्किन्छ, आगोको उत्पत्ति हुन्छ। कुनै देवताले गरेर त्यो आगो बलेको पनि होइन। त्यो त एउटा प्रक्रिया हो, एउटा चाहिँ स्वभाव धर्म हो। यो संसारको स्वभाव धर्महरू आफ्नो स्वभाव हुन्छ यो संसारमा। जस्तै ढुङ्गाको स्वभाव गरौँगो हुने हैन, पानीको स्वभाव चिसो हुने, अब माटोको स्वभाव गिलो हुने हैन, आगोको स्वभाव तातो हुने, हिउँको स्वभाव चिसो ठन्डा हुने, आफ्नो स्वभाव छ कि छैन? ती स्वभावहरू कहाँबाट उत्पन्न भएका हुन् त भन्दाखेरि धातुको एउटा मिश्रण, चारवटा धातुहरूको मिश्रण, चारवटा धातुहरूको हेतु प्रत्ययद्वारा कुनै वस्तुको तातो हुने स्वभाव, कुनै विषयको चिसो हुने स्वभाव हैन, कुनै विषयको बग्ने स्वभाव, कुनै विषयको चाहिँ उड्ने स्वभाव हुन्छ। त्यो कसैले गरेको होइन, कसैले सृजना गरेको होइन। त्यसैले यस्ता कुराहरू तपाईले बुझ्न थाल्नु भयो भने तपाईको मिथ्या दृष्टि हटेर जान्छ। अब हामी कस्तासम्म मिथ्या दृष्टि राख्छौं त भन्दाखेरि ईश्वर परमेश्वरले हामीलाई सृजना गरेका भनेर भन्छौं हामी, जबकि हामीलाई मजाले थाहा छ कि आमा बुबाबाट हामी जन्मिने हो। कसरी यो आमाको गर्भमा बस्दाखेरि कसरी विकसित भएर आएको भन्ने कुरा पनि थाहा छ। र यो जन्म लिइसकेपछि आमाले हामीलाई कति मैत्री करुणा राखेर हामीलाई सेवा सत्कार गरेर हुर्काएको त्यो पनि थाहा छ। बुबाले कति परिश्रम गरेर रगत पसिना बगाएर हामीलाई पालन पोषण गरेको त्यो पनि हामीलाई थाहा छ। तै पनि हामी के भनिरहेका छौं, हामीलाई श्री जन्माउने चाहिँ ईश्वर परमेश्वर ब्रह्मा परमात्मा भनेर हामी भन्दै गर्छौं। कति मिथ्या दृष्टि होला, कति मिथ्या दृष्टि होला। तपाईलाई कसले जन्माएको ल भन्नुस् त? तपाईलाई कसले पालन गरेको, कसले पोषण गरेको ल भन्नुस् त? तपाईलाई मुखमा बोले कसले सिकाएको हैन? तपाईले चाहिँ जति पनि यो संसारमा अनुभव गर्नु भएको कसले गरेको हो? यो अनुभव तपाईले होइन त। हामी मान्छेहरू कस्ता छौं त भन्दाखेरि सृष्टिकर्ता यो संसारमा कोही छ, यहाँसम्म कि अर्को जन्म पनि सृष्टिकर्ताले हामीलाई सृजना गर्ने भन्ने जस्ता कुरामा विश्वास गरेर मिथ्या दृष्टि धारण गर्ने मान्छेहरूको संसारमा कमी छैन। हो, यस्ता चाहिँ मिथ्या दृष्टिलाई चाहिँ चकनाचुर पारेर सत्यको
दृष्टि यानि कि सम्यक दृष्टि फैलाउने भगवान शास्ता हुनुहुन्छ। अब यसो भन्दै गर्दा के अरे कतिको उपासक उपासिकाहरूको मनमा त टिक्क पर्ला, सत्य त अलिकति तितो हुन्छ, सहनुपर्छ, खाइदिनुहोस् मजाले, तपाईँलाई उपकारी गर्छ। त्यति चाहिँ म ठोक्केर भन्न सक्छु, खाइदिनुहोस्, यो कुरा सत्य हो। भगवान बुद्धले 4 असङ्ख्य 1 लाख कल्पसम्म अनुभवबाट प्राप्त भएको ज्ञान, त्यत्तिकै प्राप्त भएको ज्ञान होइन। त हाम्रो जन्म र मरण कसैले गर्ने होइन। हेर्नुहोस् है, तपाईलाई जन्म दिने बुबा आमा हुनुहुन्छ र त्यो बुबा आमा तपाईले प्राप्त गर्नुभएको तपाईको त्यो कर्म संस्कार हो। तपाईले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै स्थान प्राप्त हुन्छ, बुबा आमा प्राप्त हुन्छ हैन। तपाईकै कर्मद्वारा तपाईको चाहिँ रूप, तपाईको आयु, तपाईको यशकृति सबै तपाईकै कर्मद्वारा नै सृजना हुने हो। त्यसैले तपाईको आमा बुबा जति सुकै कुरूपै भए पनि, अशिक्षितै भए पनि, जस्तो सुकै नराम्रो भए पनि तपाईले रोजेर आएको हो त त्यो आमा बुबा। त्यसैले तपाईको आमा बुबा जस्तो सुकै भए पनि आफ्नो हो के, त्यसलाई नकार्न सक्दैन। त्यसलाई आफ्नो चिजलाई चाहिँ संरक्षण सुरक्षित गर्नुपर्छ। कोही कोही मान्छेहरू त मेरो बुवा त अर्काको बुवा जस्तो छैन, मेरो आमा त यस्तो छ उस्तो छ। कोही कोही मान्छेहरू त आफ्नो आमा बुवालाई आमा बुवा भन्न पनि लाज लाग्ने खाले छोराछोरीहरू पनि हुन्छन्। मानौ कि आमा बुवाले नै उसलाई चाहिँ चुनेर उसलाई जन्माएको जस्तो। आमा बुवा त उसले चुनेर आएको हो पहिला आफ्नो कर्मले, हैन। त्यसरी यी कुराहरूलाई बुझ्न थाल्नु भयो भने यो च्युति चित्त र प्रतिसन्धि चित्त तपाईको ध्यान बसेर हेर्नुहोस्। ध्यान बसिसकेपछि उत्पत्ति विनाश, उत्पत्ति विनाश, उदय व्यय, उदय व्यय, हैन, त्यसरी भइरहेको हुन्छ। अब हेर्नुहोस् न, तपाईले कति मान्छे जन्मिएको हामीले देखेका छौं, मरेर जान्छ, हैन। अब जन्मिएपछि मर्नै पर्छ भन्ने अब समय त लाग्छ अलिकति, 60 70 80 100, हैन। कहिले त कहिले कहाँ कहाँ मर्छ त्यो त आफ्नै ठाउँमा छ। तर जन्मेका सारा चिज चाहिँ मर्नै पर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसरी नै कुनै ढिलो कुनै चाँडो मात्रै हो। त तपाईको यो शरीरमा जति पनि प्रक्रियाहरू छन् त्यो त उदय व्यय, उदय व्यय। तपाईको यो शरीरमा यति उत्पन्न विनाश यानि कि जन्म मरण भइरहेको छ कि यो हामी चित्त पनि उत्पन्न हुन्छ, विनाश हुन्छ, उदय हुन्छ, व्यय हुन्छ। त्यो पनि एक किसिमको जन्म मरण त हो नि। त्यो प्रक्रिया त चलिरहन्छ। कर्म संस्कार अनुसारले मात्रै यो स्कन्धलाई हामीले ग्रहण गरिरहेको, कर्मले त्यो आयु निर्धारण गरिरहेकोले मात्रै यो चित्त यो शरीर धारण गरेर तपाईले चाहिँ यही शरीरमा उत्पन्न विनाश भइरहेको हो चित्त त। तपाईको कर्म संस्कार सकिसकेपछि यो शरीर धारण गर्ने कर्म संस्कार सकिसकेपछि यो शरीरको आयु सकिसकेपछि यो पनि लड्छ मुडा जस्तै। त्यसपछि यो चित्त त उत्पन्न भइरहने प्रक्रिया त निरन्तर भइरहन्छ, कहिले पनि रोकिँदैन। तपाईको यो शरीर ढले पनि चित्तको प्रक्रिया त निरन्तर रहिरहन्छ। त्यसैले त हाम्रो जीवन चलिरहन्छ त। तपाईलाई हेर्दाखेरि यो शरीर ढल्ने बित्तिकै चित्त पनि अब विनाशी भएर जान्छ कि भन्ठान्नु होला, तर हुँदैन त्यसो। त्यो चित्तले त तपाईको उसले त आरमन बनाइहाल्छ। तपाईको कर्म संस्कार अनुसार उसले आरमन बनाउने हो। तपाईको हृदयमा जबसम्म तृष्णा क्षय हुँदैन नि तबसम्म त्यो चित्तले पनि आरमन त लिइहाल्छ, बोकिहाल्छ, समाइहाल्छ। त्यसको निरन्तर गइरहेको हुन्छ। यो चित्तको सिलसिला त निरन्तर भइरहन्छ। त्यसैले जन्म मरण भनेको त हाम्रो कर्म संस्कारको त्यो आयु संस्कारलाई छोडेर जाने मात्रै हो। तृष्णा रहेसम्म त तपाईको जीवन त यात्रा चलिरहन्छ। त्यसैले त हामीले 4 असङ्ख्य 1 लाख कल्पदेखिको भगवान बुद्धको जातक कथाहरू सुन्दाखेरि बोधिसत्वहरू हुनुहुन्छ नि त। तपाईको चाहिँ अब मौसद पण्डित पनि भगवान बुद्धै हो, तपाईको चाहिँ बेसन्तर राजकुमार पनि भगवान बुद्धै हो, हैन। शिवी राजा पनि भगवान बुद्धै हो,
अब यो सिद्धार्थ कुमारसम्म आउँदाखेरि तिनीहरू सबै भगवान बुद्ध हुने एउटै चित्त बोकेर आइरहेको हो क्या वास्तवमा। अब कर्म संस्कार अनुसार चाहिँ यो आयु संस्कार चाहिँ बेला बेलामा चाहिँ छोडेर आउनुपर्छ। एउटा जन्म लिँदाखेरि एउटा कर्मको कारणले गर्दाखेरि यो शरीर धारण गर्ने यानि कि शरीर चाहिँ उत्पन्न गर्ने उसले कर्म लिएर आउँछ भने त्यो आयु संस्कार अनुसारको त्यो शरीर धारण गरिसकेपछि फेरि चित्त त आफ्नो यात्रामा लम्किहाल्छ। उसको त यात्रा त निरन्तर चलिरहेको छ। त्यो पनि कसरी चलिरहेको, उत्पन्न विनाश उत्पन्न विनाश उत्पन्न विनाश हुँदै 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 चित्तको स्वभाव हो त्यो, उत्पन्न हुने विनाश हुने उत्पन्न हुने विनाश हुने। जसरी यो शरीरको उत्पन्न भयो फेरि विनाश त हुन्छ। यो त धेरै समय लागेपछि यो शरीर चाहिँ अब विनाश भएको हाम्रो प्रज्ञप्ति यो आँखाले देख्छ। तर यो शरीरभित्र नै अहिले नै कति उत्पन्न विनाश भइरहेको छ कि अहिले पनि यो शरीरमा उत्पन्न विनाश भइरहेको छ। हो यस्ता कुरालाई तपाईले जब यो हृदयले देख्छ नि तब यो सृष्टिकर्ता हैन ईश्वर परमेश्वर आत्मा परमात्मा यो सारा कुरा झन्झटबाट तपाई मुक्त हुनुहुनेछ। यदि त्यो कुरालाई तपाईले बुझ्नु भएन, यो उत्पत्ति विनाश ज्ञान हैन उदयभय ज्ञान भन्छ हैन, त्यो उदयभय ज्ञानलाई तपाईले बुझ्नु भयो भने यो सारा आत्मा परमात्मा यो सृष्टिकर्ता नाना थरीका कुराहरूबाट सदाको लागि अलग हुन्छ। होइन रहेछ यो त नाम र रूप, त्यो पनि उत्पन्न हुने विनाश हुने उदय हुने व्यय हुने यो प्रक्रिया त चलिरहन्छ। त्यसरी नै यो चित्तको स्वभाव भनेको त उत्पन्न हुने विनाश हुने उत्पन्न हुने विनाश हुने। यो चित्तको काम त के, आरमनलाई समाउने, आरमनलाई जान्ने बुझ्ने काम त चित्तको हो नि हैन। अब यो शरीर भनेको त तपाईको अस्तित्वमा रहने, यो त अब जीर्ण हो। आयु संस्कार जति जति सकिन्छ त्यति त्यति जीर्ण भएर जान्छ, त्यति त्यति के भएर जान्छ, अशक्त भएर जान्छ, रोगा भएर जान्छ। यो दुःखको पोको बोकेर आएको छ हामीले। अब दुःखबाट मुक्त हुने हो भने यो शरीरलाई पनि हामीले त्याग गरेर जानुपर्छ। अब एक शरीर फेरि एकपल्ट चाहिँ धारणै गर्न नपर्ने गरी हामी चाहिँ जानुपर्छ। अब शरीर मात्र धारण नगरेर पुग्दैन, फेरि यो मन जो छ त्यो पनि त यो शरीर जस्तै उत्पन्न विनाश भइरहेको छ। त्यो मनलाई पनि हामीले उत्पन्न विनाशको त्यो प्रक्रियालाई रोक्न सकियो भने तपाई निर्वाण पुग्नु भयो। गम्भीर छ के, गम्भीर छ उपासक उपासिकाहरू। त्यसैले जीवन र मरण यानी पुनर्जन्मको यो चक्र सिलसिला तबसम्म चल्छ जबसम्म चित्त यो नाम र रूपको प्रक्रिया चलिरहन्छ, तबसम्म जन्म र मरणको चक्र चलिरहन्छ। तर एउटा जन्मबाट अर्को जन्म हुँदाखेरि यही जन्मको प्राणी नै अर्को जन्ममा उही हो कि उही होइन भन्ने प्रश्नमा उही हो पनि होइन पनि। किन त भन्दाखेरि कर्मको संस्कारले अर्को जन्म लिँदाखेरि रूप फरक हुने भएकोले अर्कै जस्तो हुने हो, तर उसको चित्तको कारण चाहिँ त्यही चित्त उसले बोकेर गएको हुन्छ। उत्पन्न विनाश यो जन्मको कर्म अनुसार तपाईको अब पुनर्जन्म हुन्छ। त्यो चित्तले पनि त्यस्तै आरमन उसले समाउँछ। जुन तपाईले कर्म गर्नुभयो त्यस्तै चित्तको कामै जान्ने बुझ्ने त्यो हिसाबबाट तपाईले बुझ्नु पर्यो। तर चित्तको उत्पत्ति विनाश हुने क्रम चाहिँ एक क्षण पनि अन्तर हुँदैन। च्युति चित्त यो जन्मको अन्तिम चित्त, च्युति चित्त र अर्को जन्मको पहिलो चित्त प्रतिसन्धि चित्त जोडिरहेको हुन्छ कि ठ्याक्क उत्पन्न हुने बित्तिकै विनाश हुने उत्पन्न हुने यसरी एक क्षण पनि त्यहाँ अन्तर हुँदैन कि। त्यति उनीहरूको सम्बन्ध चाहिँ अगाढ हुन्छ कि बीचमा कुनै खाली भाग हुँदैन। त्यसरी उत्पन्न विनाश हुने क्रम चाहिँ जारी रहन्छ। अब यो शरीर धारण गर्ने भनेको तपाईको कर्म संस्कारले धारण गर्ने भयो नि त। त्यो चित्तको प्रक्रिया त गइरहन्छ जबसम्म तृष्णा क्षय हुँदैन, त्यो चित्त त गइरहन्छ हैन। अब
हिजो हामीले यस्ता कुराहरू गर्दै गर्दाखेरि मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भएको थियो। के सोध्नु भएको थियो त भन्दाखेरि सबैको पुनर्जन्म हुन्छ कि हुँदैन? सबैको पुनर्जन्म त हुँदैन। कसको कसको पुनर्जन्म हुँदैन र कसको कसको पुनर्जन्म हुन्छ? जसले सम्पूर्ण तृष्णालाई क्षय गरिसकेको छ, यानि कि चित्तले आरमण गर्ने विषय नै उसले क्षय गरिसकेको छ भने अब बिउ यानि कि बीज नै विनाश गरिसकेपछि अब वृक्ष त उम्रिँदैन। वृक्ष उम्रिन नपरेपछि फल पनि फल्दैन, फल नफलेपछि फेरि बिउ पनि बन्दैन। तर जबसम्म बिउ रहन्छ, बोतै नभए पनि तपाईसँग बिउ छ भने फेरि के हुन्छ? बिरुवा त भएर आउँछ। माटो पानी हावा मिल्ने बित्तिकै त्यहाँबाट अब तपाईले चाहिँ बिउ भनेको तपाईको चित्त जस्तो ठान्नुस् न, यो वृक्ष भनेको यो शरीर जस्तो ठान्नुस् न, हैन? अब यो फल भनेको तपाईको कर्म जस्तो ठान्नुस् न। तपाई बिउ वृक्ष र फल, फेरि त्यो फल कर्मले फेरि बिउ बन्छ, हैन? तर जब तपाईले चाहिँ बिउलाई नै नाश गरिसकेपछि वृक्ष पनि बन्दैन, वृक्ष नै नबनेपछि फल पनि फल्दैन, फल नै नफलेपछि फेरि बिउ बन्ने त चान्सै छैन, होइन र? अब तपाईले एउटा आलु रोप्नु भयो भने त्यहाँबाट बोट पलाउँछ, बोटबाट फेरि आलु फलाउँछ। त्यसरी नै जब तपाईले चाहिँ बिउ राख्ने आलु नै तपाईले विनाश गरिसकेपछि माटो भए पनि हावा भए पनि पानी भए पनि बिउ नै छैन त कसरी बोट पलाउँछ? बोटै पलाएर त कसरी बिउ फेरि आलु फल्छ? फल्दै फल्दैन, होइन? त्यसैले चाहिँ हामीले चाहिँ हाम्रो यो बिउ रूपमा यो चाहिँ जुन चित्त छ नि, जसले तृष्णालाई समाइरहेको चित्त बाँकी रहेसम्म तपाईको जन्म हुन्छ, हैन? यद्यपि तपाईको बोतै नभए पनि आलु त छ भने तपाईले जुनसुकै समयमा पनि त्यो फलाउन सक्नुहुन्छ। त्यसमा चाहिँ हेतु प्रत्ययहरू मिल्ने बित्तिकै बोत त बनिहाल्छ, बन्दैन? त्यसैले चाहिँ चित्त एउटा मात्रै बाँकी रहे तापनि, अरू ब्रह्मलोकमा तपाईँ जन्मिनु भए तापनि त्यो चित्तले फेरि त्यस्ता चाहिँ हेतु प्रत्ययहरू पायो भने फेरि तपाईले चाहिँ शरीर धारण गर्नुहुन्छ कि। बुझिरहनु भएको छ उपासक उपासिकाहरू? फेरि हाम्रा उपासकहरूलाई नबुझेर फेरि टाउको थोकेर बस्नु पर्ला। फेरि यो परमार्थ धर्मको कुराहरू त धेरै बुझ्न गाह्रो। अब ध्यान बस्ने मान्छेहरूलाई त अलिकति सजिलै हुन्छ, ध्यान नबस्ने मान्छेहरूलाई त धेरै गाह्रो। मलाई थाहा छ आज भोलि चाहिँ यो उपासक उपासिकाहरूलाई चाहिँ के गरौँ बुझेको छ भन्ने कि नबुझेको छ भन्ने भइरहेको छ क्या। यो आदि आदि कैदो परिरहेको छ, झन् डरलाग्दो छ, होइन? अनि त्यसपछि मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुहुन्छ, त भन्ते नागसेन, कोही पुनर्जन्म हुन्छ, कोही हुनु पर्दैन भने अब यो पुनर्जन्म हुने विषयमा त मैले थाहा पाएँ, जाने बुझेँ, त अब फेरि मेरो जन्म हुँदैन, यानि कि अब फेरि मेरो पुनर्जन्म सकिसकेको छ, हैन? पुनर्जन्म हुनु नपर्ने भइसकेको छ भनेर कोही व्यक्तिले फेरि मेरो अब प्रतिसन्धि ग्रहण गर्नु नपर्ने भइसकेको छ भन्ने विषयलाई जानेको हुन्छ कि हुँदैन रे? अब तपाईलाई म उपमा दिन्छु। यहाँ प्रश्न त सोधियो, होइन? तपाईले नबुझ्ला भनेर। जस्तै अरन्त भइसकेको व्यक्ति, सम्पूर्ण तृष्णालाई क्षय गरिसकेको व्यक्ति, हैन? अब अरन्त व्यक्तिहरूलाई थाहा हुन्छ कि हुँदैन त? म अब फेरि जन्म लिनु नपर्ने भइसकेको छु,
म फेरि प्रतिसन्धि ग्रहण गर्न नपर्ने भइसकेको छु, अब मैले पुनर्जन्म लिनु पर्दैन भन्ने कुरा थाहा पाएको हुन्छ कि हुँदैन भन्ने प्रश्न हो कि त्यो मिलिन्द राजाको। अब तपाईँलाई थाहा छ कि छैन तपाईँको जन्म हुन्छ कि हुँदैन? फेरि निश्चिन्त रूपमा पक्का हुने गरी भन्न सक्नुहुन्छ? बोल्न त बोल्न सक्नुहुन्छ होला नि त, हुँदैन पनि भन्न सक्नु होला, हुन्छ पनि भन्न सक्नु होला। तर आफूलाई नै नतादिकन भन्ने हो भने तपाईँको पुनर्जन्म हुन्छ कि हुँदैन? तपाईँलाई त कतिलाई त मोहले छोपिरहेको हुनाले चाहिँ खै हुन्छ कि हुँदैन, नहुने हो कि थाहा छैन कि तपाईँलाई, होइन? तर यहाँनिर सोधेको के हो त भन्दाखेरि अब मेरो पुनर्जन्म पक्का हुँदैन, अब मैले प्रतिसन्धि ग्रहण गर्नै पर्दैन भन्ने कुरा, भन्ने विषयलाई जो व्यक्तिले अब पुनर्जन्म लिनु पर्दैन, प्रतिसन्धि ग्रहण गर्नु पर्दैन, त्यस्ता व्यक्तिले यो विषयले जानेको हुन्छ कि हुँदैन भनेको। त नागसेन पन्तले भन्नुहुन्छ, महाराज जो व्यक्ति पुनर्जन्म लिनु पर्दैन भन्ने कुरा, जो व्यक्तिले अब पुनर्जन्म लिनु पर्दैन, पुनर्जन्म सकिसकेको छ, पुनर्जन्म हुनु नपर्ने भइसकेको छ, जसले फेरि प्रतिसन्धि ग्रहण गर्नु नपर्ने भइसकेको छ, त्यस्ता व्यक्तिले थाहा हुन्छ अरे, मजाले थाहा हुन्छ, उसले जानेको हुन्छ अरे, उसलाई थाहा हुन्छ अब मेरो जन्म हुँदैन, अब मैले प्रतिसन्धि ग्रहण गर्नु परेन, यो शरीर भएसम्म मात्रै मेरो चित्त पनि यो शरीर सँगसँगै, होइन? जसरी चाहिँ तपाईँको आगोमा यो शरीर जलेर जान्छ, खरानी भएर जान्छ, सकिन्छ, त्यसरी नै तपाईँको चित्त पनि सकिन्छ। अब फेरि चित्त उत्पन्न हुने, विनाश हुने, च्युति चित्त र प्रतिसन्धि चित्त भनेको त्यहाँबाट हुँदैन। त्यस्तो अवस्था कसरी हुन्छ त भन्दाखेरि जब तपाईसँग तृष्णा रूपी बीजै छैन, तृष्णा नभएपछि त चित्तले कुनै आरमण लिनै सक्दैन। जब तपाईको हृदयमा, मनमा, जीवनमा तृष्णा क्षय हुन्छ, पूर्ण रूपमा तृष्णा भनेको आसक्त, अब चाहना, इच्छा, आकांक्षा केही छैन नि, अब तपाईको जीवनमा केही त्यस्ता इच्छा आकांक्षै छैन, तपाईँ पूर्ण रूपले सन्तुष्ट हुनुभयो। अब टन्न खाएर पेट भरिसकेको मान्छेलाई अब 84 व्यञ्जनै अगाडि राखे तापनि उसले खान्छ त? खाँदैन। किन त भन्दाखेरि उसको पेट त भरिसक्यो, उ त पूर्ण भइसक्यो, उ त सन्तुष्ट भइसक्यो। हे 84 व्यञ्जन छ, यो मिठो छ, यो यस्तो छ, यो गुलियो छ, यो तितो छ, यो के छ, खान्छ? खाँदैन नि। त्यसैले चाहिँ अब तपाईको जन्म हुँदैन भनेको सम्पूर्ण तृष्णा क्षय भइसकेको छ। जति पनि जन्म लिएर जति सुख भोग गर्नुपर्ने, जति इच्छा आकांक्षाहरू, ती सम्पूर्ण कुराहरू उसले यही जीवनमा प्राप्त गरिसकेको छ भने अब फेरि उसलाई जन्म लिनुपर्ने आवश्यक छैन छ र? ऊ सन्तुष्ट भयो, ऊ पूर्ण भयो, उसले यात्रा टुङ्ग्यायो भनेपछि अब उसलाई केहीको इच्छा आकांक्षा, चाहना, इच्छा, तृष्णा केही छैन त। जन्म लिएर फेरि इच्छा पूरा गर्नुपर्छ, चाहना पूरा गर्नुपर्छ, म सन्तोष हुन सकेको छैन, म पूर्ण भइसकेको छैन भने उसले चिन्ता लिनै परेन नि, होइन र? त्यस्तो अवस्थालाई के भनिन्छ त भन्दाखेरि निर्वाण सुख भन्छ कि। त्यसैले निर्वाण भनेको चाहिँ कहाँ छ त भन्यो भने त देखाउन सकिँदैन। हेर्नुहोस्, त्यो त एउटा अवस्था हो। निर्वाण भनेकै तपाईँको तृष्णा क्षय भएको अवस्था, त्यसलाई निर्वाण भन्छ। अब यही जन्ममा पनि तपाईँले निर्वाण देख्न सक्नुहुन्छ, निर्वाण पाउन सक्नुहुन्छ, निर्वाणलाई भेटाउन सक्नुहुन्छ। त्यसैले त स उपादेश शेष र अनुपाधि शेष निर्वाण भनेर दुईटा किसिमको निर्वाण छन्। यही जन्ममा यही शरीर धारण गरेर पनि तपाईँले निर्वाणको अनुभव गर्न सक्नुहुन्छ। कसरी त भन्दाखेरि
कर्म संस्कार अनुसार चाहिँ तपाईँको यो शरीर पनि बाँकी छ, चित्त पनि बाँकी छ, नाम रूप बाँकी छ, नाम रूपको यात्रा चाहिँ अलिकति हिँड्नै बाँकी छ कर्म संस्कार अनुसार। तर तपाईँले यो हृदयमा हुने, यो जीवनमा हुने तृष्णा भने पूर्ण रूपमा क्षय गरिसकेको छ भने, तृष्णा नभएको अवस्थालाई नै निर्वाण भनिन्छ भने, निर्वाण त तपाईँले आफ्नो हृदयमा ही प्राप्त गर्न सक्नुहुन्छ। निर्वाण कहाँ छ त भन्दाखेरि तपाईँको हृदयमा छ, मेरो हृदयमा छ। त्यसको लागि त क्षय गर्नुपर्ने तृष्णालाई क्षय गर्नुपर्छ, अनि मात्र प्राप्त गर्न सक्छ। अनि जब तपाईँले चाहिँ निर्वाण सुखलाई यो काय शरीर धारणा गर्दै तपाईँले भोग्नु भइसकेको छ निर्वाण, अब आफू मन सन्तुष्ट भइसकेको छ, यो जीवन पूर्ण भयो, धन्य भयो भने अब फेरि तपाईँले अर्को जीवन लिनै परेन, सक्यो, पूर्ण भयो तपाईँको जीवन। यस्ता व्यक्तिले चाहिँ के थाहा हुन्छ त, अब मेरो जन्म हुँदैन, अब मैले प्रतिसन्धि ग्रहण गर्नु पर्दैन भन्ने कुरा उसले पहिल्यै थाहा पाउँछ। त मिलिन्द राजाले यो प्रश्न सोधिसकेपछि प्रतिसन्धि ग्रहण गर्नु नपर्ने अवस्थालाई मजाले जानेको हुन्छ, थाहा पाएको हुन्छ भनेर भन्दाखेरि उपमा सहित बुझाउनुहोस् न। त्यसो भए कसरी थाहा पाएको हुन्छ त, मेरो अब जन्म नै हुँदैन, मैले अब प्रतिसन्धि नै ग्रहण गर्नु पर्दैन भनेर उसले चाहिँ कसरी थाहा पाएको हुन्छ त, उपमा सहित दिनुस् न त भनेर मिलिन्द राजालाई नागसेन भन्देलाई सोध्नु हुँदाखेरि कस्तो उपमा दिनुहुन्छ, क्या मजाको उपमा छ भन्दाखेरि नि तपाईँ पनि त्यस्ता उपमाहरू बुझ्यो भने मात्रै अलिकति बुझ्छ। मिलिन्द प्रश्न त बार बार सुन्नुपर्छ है उपासक उपासिका। कसरी जानेको हुन्छ त भन्दाखेरि पूर्व जन्म हुने, पुनर्जन्म हुने हेतु र प्रत्यय नै शान्त भइसकेपछि त अब पुनर्जन्म त हुँदैन। बिउ नै छैन भने त कसरी वृक्ष बन्छ जस्तो हो। पुनर्जन्म हुने हेतु प्रत्यय नै शान्त भइसकेको रे। अब पुनर्जन्म हुने हेतु प्रत्यय भनेको के हो, तृष्णा नै हो। तृष्णा नै क्षय भयो कि। अब तपाईँलाई आँखाले हेरेर लोभ लाग्ने छैन, द्वेष लाग्ने छैन, मोह लाग्ने छैन। कानले सुनेर पनि जसले जे भने पनि न लोभ जाग्यो, न द्वेष जाग्यो, न मोह जाग्यो हैन। खाएर पनि स्वादमा न लोभ जाग्यो, न द्वेष जाग्यो, न मोह जाग्यो हैन। नाकले सुगेर पनि न सुगेर न लोभ जाग्यो, न द्वेष जाग्यो, न मोह जाग्यो, न छोएर लोभ जाग्यो, द्वेष जाग्यो, न मोह नै जाग्यो। केही पनि तृष्णा जागेन के, कुनै पनि हेतु प्रत्यय नै उत्पन्न भएन के। यो आँखाले हेरेर जति पनि सुख गर्नुपर्ने सबै चिज पूर्ण भइसक्यो कि। यो आँखाको कुनै तृष्णा बाँकी छैन। कानको पनि अब सुनेर कुनै तृष्णा बाँकी छ त छैन। खाएर कुनै तृष्णा बाँकी त्यो पनि छैन। अब सुगेर त्यस्तो कुनै नाकबाट सुगेर चाहिँ के यहाँको नाकबाट केही सुगेर तपाईँको चाहिँ छ कि त त्यो पनि छैन। छोएर केही तृष्णा के पनि छैन कि। त हामी त अहिले त कस्तो छौँ, यसो हेऱ्यो राम्रो देख्यो, आहा मलाई चाहियो, नभए त म लोग्नेलाई भए पनि तानेर लगेर किन्न लगाउँछु, नभए त स्वास्नीलाई भए पनि तानेर म यो गर्न लगाउँछु। छोरा होस् छोरी होस्, कानले सुनेर पनि त्यस्तै। तृष्णा त बाँकी छ नि। केही न केही चिजमा तपाईँको कान टक्क रोकिन्छ, आँखा टक्क रोकिन्छ, मुख टक्क रोकिन्छ, नाक टक्क रोकिन्छ, यो शरीर टक्क रोकिन्छ भने सम्झिनुहोस् तपाईँको चाहिँ पुनर्जन्म हुने हेतुहरू अहिलेसम्म पनि नाश भइसकेको छैन। तपाईँको पुनर्जन्म पक्का हुन्छ हैन। अहिलेसम्म मलाई त त्यस्तो हुन्छ। अब कानले सुनेर कहिलेकाहीँ हे कस्तो सुन्नु परेको जस्तो। समाज त धेरै गाह्रो छ नि, तर प्रयास गरिसकेपछि नहुने भन्ने हुँदैन हैन। त नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभयो कसरी जानेको हुन्छ त भन्दाखेरि
जब पुनर्जन्म हुने हेतु प्रत्यय नै शान्त भइसकेपछि त उसले थाहा पाइहाल्छ मेरो अब जन्म हुँदैन। त्यो उपमा दिएर भन्नुहोस् न त भन्थे, म कहाँ कसरी त्यो तपाईँले भन्दैमा चाहिँ अब म कसरी सन्तुष्ट हुँ, उपमा एउटा दिनुहोस् त। त्यसपछि नागसेन भन्तेले मिलेन्द्र राजाले उपमा दिनुहुन्छ। महाराज, एउटा खेतमा काम गर्ने किसान जसले परिश्रम गरेर मेहनत गरेर घरमा पकारी पर्दछ, अब पकारी भरिरहेको त्यो अन्नबाली उसले खाने मात्रै काम गर्छ, तर फेरि अर्को बाली उसले लगाउँदैन भने त्यो भकारीहरू बिस्तारै घट्दै जान्छ कि जाँदैन? जान्छ भन्थे। किन उसको भकारी बिस्तारै चाहिँ रित्तिँदै मात्रै गएको किन भरिएन त? किनकि त्यो किसानले फेरि बाली नालीको काम गरेन। त उसले बाली नाली हैन लगाउने काम नगरेपछि त भकारी भर्नै सक्दैन। यो जुन भकारी भरेको त उसले त्यो बाली नालीमा काम गरेर भकारी भरेको हो नि त। अब भकारी चाहिँ रित्तिँदै गयो, बाली नालीमा पनि काम पनि गरेन भने खानु त पर्यो। खाँदै गर्दाखेरि त्यो भकारी चाहिँ के भएर जान्छ? रित्तिँदै जान्छ। अब भन्नुहोस् महाराज, त्यो किसानलाई थाहा हुन्छ कि हुँदैन? अब केही दिनपछि केही समयपछि यस्तै नै मैले चाहिँ बाली नाली काम गरेन भने यो भकारी त अब रित्तिन्छ, अब यो भकारी भरिँदैन भन्ने कुरा त्यो किसानलाई थाहा हुन्छ कि हुँदैन? त मिलिन्द्र राजाले भन्नुभयो, भन्थे नागसेन, त्यो किसानलाई त थाहा भइहाल्छ नि त त्यो भकारी त उसले खाइरहेको छ त। आज अलिकति खायो, आज अलिकति खायो, र त्यो खाँदै एक न एक दिन त्यो भकारी त रित्तिन्छ। त रित्तिएपछि त जुन भकारीमा त्यो किसानले हरेक दिन चाहिँ लिएर खाइरहेको छ भने एक न एक दिन त्यो रित्तिएपछि त त्यो किसानलाई त थाहा भइहाल्छ नि भकारी त रित्तियो भनेर। अनि नागसेन भन्तेले के भन्नुभयो त भन्दाखेरि, जसरी किसानले आफ्नो भकारी रित्तिएको थाहा पाउँछ, त्यसरी नै एउटा पुनर्जन्म लिनु नपर्ने भइसकेको व्यक्ति, प्रतिसन्धि ग्रहण गर्न नपर्ने भइसकेको व्यक्तिले पनि आफ्नो यो हृदयमा क्लेश रूपी तृष्णा रूपी त्यो भकारीहरू रित्तिँदै गइरहेको पनि देख्छ, र एक दिन त्यो तृष्णाको अविद्याको त्यो भकारी रित्तिएको पनि उसले देख्छ। त जसरी किसानले भकारी रित्तिएको थाहा पाउँछ, अब यो भकारी भरिँदैन। किन त भन्दाखेरि उसले भकारी भर्ने काम त गरिरहेको छैन त। त्यसैले उसलाई थाहा भयो कि यो भकारी अब रित्तिन्छ भन्ने कुरा थाहा भए जस्तै एउटा पुनर्जन्म हुन पुनर्जन्म सकिसकेको, प्रतिसन्धि ग्रहण गर्न नपर्ने भइसकेको व्यक्तिले पनि आफ्नो यो हृदयमा आफैले हेरेर सुनेर सुँगेर खाएर छोएर तृष्णा रूपी बाली नालीको काम छोडिसकेपछि अब हृदयमा भएको त्यो तृष्णालाई उसले बिस्तारै विपස්සना ध्यान भावना यानि कि दानशील भावना आदि कुशल कर्मको माध्यमबाट त्यो तृष्णाको भकारी क्षय गर्दै जाँदै गइरहेपछि त एक न एक दिन त त्यो भकारी त तृष्णाको भकारी पनि त सकिहाल्छ। र यो जन्ममा उसको सकियो भने उसलाई थाहा हुन्छ, उसले भकारी सकेको थाहा हुन्छ, यही जन्ममा मैले चाहिँ भकारी सकाइसकेँ हो भने मैले आफ्नो हृदयको तृष्णा रूपी भकारी त सकाइसकेँ
भनेपछि फेरि भकारी भएसम्म मात्रै खाने हो नि त, भकारी नै सकेपछि खानै परेन, खानु पाएन त होइन। त्यसरी नै अब यो तृष्णा रूपी भकारी सकिसकेपछि तपाईँको अर्को जीवन चाहिँ अब सकियो, अर्को पुनर्जन्म हुन्छ भन्ने हुँदैन, तपाईँको चाहिँ अब प्रतिसन्धि ग्रहण गर्नुपर्छ भन्ने हुँदैन, तपाईँको जीवन पूर्ण भयो। जसरी एउटा किसानले भकारी रित्तिएको थाहा पाउँछ त्यसरी नै अरहन्त भइसकेको व्यक्तिले पनि मेरो प्रतिसन्धि ग्रहण हुनु नपर्ने भइसक्यो होइन, यानि कि पुनर्जन्म हुनुपर्ने नपर्ने भइसकेको छ भन्ने कुरा राम्ररी जानेको हुन्छ महाराज भनेर त्यो नागसेन भन्देले मिलिन्द राजालाई भनिसकेपछि बल्ल उपमा पाएपछि राजाले चाहिँ टाउको हल्लाएर हात जोडेर नागसेन भन्देलाई भने, हो साधु साधु भन्ने साधु साधु। अब भन्नुहोस् तपाईँको यो जीवन मुक्त गरिदिने कसले त? कुनै देवता आएर गर्ने हो त? होइन नि, त्यो त तपाईँ आफैले गर्ने हो। कसैले पनि म तिमीलाई मुक्त दिलाउँछु, सम्पूर्ण सुख म दिलाउँछु, तिम्रो पाप म लिन्छु, तिमीलाई शुद्ध बनाउँछु भनेर कसैले भन्छ भने त्यो जस्तो मिथ्या दृष्टि अरू हुनै सक्दैन। त्यो भनेको मतलब तिमी भोकाएका छौ भने म 84 व्यञ्जन खाएर तिम्रो पेट भरिदिन्छु भने जस्तै हो। तपाईँ भोकाएको छ भने कोही मान्छे आएर चिन्ता नगर म छु नि, म अन्न खाएर तिम्रो पेट भरिदिन्छु भन्न आयो भने तपाईँ मान्नुहुन्छ? त्यो कुरा त तपाईँ मान्नुहुन्न नि, किनभने तपाईँले त्यो अनुभव गर्नुभएको छ, त्यसैले तपाईँले मान्न सक्नुहुन्न। त्यसैले भगवान बुद्धको यो सिद्धान्त जुन यो अनित्य दुःख अनात्मा यी लक्षणहरूलाई पनि तपाईँले यो पेटमा खाना खानुपर्ने भोक लागेको जस्तो अनुभवहरू जस्तै हुने गरी तपाईँले अनित्य दुःख अनात्मालाई तपाईँले अनुभव गर्नुभयो भने तपाईँले म तिमीलाई मुक्ति दिन्छु, म तिमीलाई सुख शान्ति दिन्छु होइन, तिम्रो सारा पाप म नष्ट गर्छु भनेर कसैले भन्न आयो भने पनि तपाईँले थाहा भइहाल्छ कि भोक लागेको मलाई उसले खाएर मेरो भोक हराउँछु भन्न आएको जस्तै हो यो मान्छे भन्ने कुरा तपाईँलाई ठ्याक्कै थाहा हुन्छ, ठ्याक्कै थाहा हुन्छ, हुँदैन र? त्यसैले चाहिँ सुख प्राप्त गर्ने पनि आफैले हो। कसैले कसैलाई यहाँ चाहिँ सुख प्राप्तिको लागि चाहिँ यसरी वरदान दिएर त्यहाँ सुख दिन सक्दैन। दुःखबाट मुक्त हुने पनि तपाईँकै आफ्नै कर्मले तपाईँ दुःख मुक्त हुने हो। कसैले तपाईँको चाहिँ पाप कर्मले मुक्त गर्न सक्दैन यो संसारमा। तर तपाईँले गर्नुपर्ने काम चाहिँ तपाईँले गर्नुपर्छ। त्यसैले भगवान बुद्धले सत्य कुरा चाहिँ उजागर गरिदिनु भएको, कसैले कसैलाई यहाँ तार्न सक्दैन। जो तर्न चाहन्छ त्यही व्यक्तिले चाहिँ मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। त भगवान बुद्धले पनि भन्न सक्थ्यो नि त, सारा त्रिलोकका शास्ता गुरु म कहाँ आओ, तिमीहरूको सारा पाप मै लिन्छु, मेरो चरणमा ढोग, तिमीहरू चाहिँ मुक्त हुन्छौ, मेरो मात्रै नाम जप, तिमीहरू ज्ञानी हुन्छौ भनेको भए कसले पत्याउँदैन थियो? सारालाई पत्याउँथ्यो। तर भगवान बुद्ध सत्यवादी, कहिले पनि यसरी चाहिँ झुठो डमरू बजाएर कसैलाई नचाउनु भएन उहाँ भगवान बुद्ध। नत्र त देवताहरूलाई पनि झुठो डमरू बजाएर नचाउँथ्यो, त्यो झुठो डमरूलाई पनि देवताहरूले पनि सही ठानेर नाच्थ्यो पनि। किन त भन्दाखेरि भगवान बुद्ध जस्तो महान अद्वितीय अतुलनीय व्यक्ति संसारमा छैन। तर भगवान बुद्धले त्यस्तो झुठोको खेती कहिले गर्नु भएन। त कसैलाई लाग्न सक्छ है, त कतै कतै मैले सुनेको है, तपाईँलाई मैले भनिदिइहालेँ बोनसको रूपमा, भगवान बुद्ध त मुक्तिदाता होइन। भगवान बुद्धले त मुक्त हुने मार्ग मात्रै देखाउन सक्नुहुन्छ, मुक्ति दिने त अर्कै छ भनेर भन्नेहरू पनि छ। कसैले पनि कसैलाई मुक्ति गर्न सक्दैन।
त्यो भनेको अघि जस्तै हो, मैले खाएर तिम्रो पेट भरिदिन्छु, मैले खाएर तिम्रो भोक मेटाइदिन्छु भन्नेहरूले मात्रै भन्छन् त्यस्तो। त भगवान बुद्ध त त्यो मार्गमा हिँडेर पुगेर सारा चिज निरीक्षण परीक्षण गरेर आइसक्नु भएको छ कि जसलाई सुख चाहिन्छ उसैले सुख हुने कर्म गर्नुपर्छ, जसलाई दुःखबाट मुक्त हुने चाहना छ उसले दुःख मुक्त हुने कर्म गर्नुपर्छ, उसैले गर्नुपर्छ। जसरी भोकाएको मान्छेले उसैले खानुपर्छ, उसैलाई पेट भर्छ। अनि धन्न धन्न यो भनेन कि हे भोकाएका मान्छेहरू नडराओ, मैले 84 व्यञ्जन खाएको छु, तिमीहरूको भोक मेट्छ, म भोक मेटाइदिन्छु भन्न भनेन छ। बिचरा किन भनेन त भन्दाखेरि त्यसो भन्यो भने त यहाँको साधारण मान्छेलाई पनि त्यो अनुभव छ। किन त भन्दाखेरि अरूले खाएर मेरो पेट भरिँदैन भन्ने कुरा त सबै साधारण मान्छेलाई थाहा छ नि। त्यो कुरा भन्यो भने त समाइहाल्छ। अब मान्छेले चाहिँ थाहै नपाउने उसको स्तरबाट माथिको कुरा भन्नु पर्यो भनेर तिमीहरूको पाप म मेटाइदिन्छु, तिमीहरूलाई म मुक्ति दिन्छु, मै हो सबै, मेरो शरणमा आओ, म तारिदिन्छु। कुन चाहिँ धाम, कुन चाहिँ के हो, आत्मा परमात्मा होइन, सारा दुनियाँ पारदार म छु नि भन्नेहरू धेरै छ, तर सक्दैन के उपासक उपास्य। तपाईँ साधारण से साधारण मान्छेले पनि यो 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 सिद्धान्त, भगवान बुद्धको शिक्षाको सिद्धान्तलाई बुझ्नुभयो भने धेरै मिथ्या दृष्टिबाट हटिन्छ। उपासक उपास धेरै मिथ्या दृष्टिबाट हटिन्छ। त हामी त है मिथ्या दृष्टिमा परेर यसरी नै अर्काले मेरो पाप लिएला, अर्काले मलाई मुक्ति देला, अर्काले मलाई सुख देला, मेरो दुःख मुक्ति गर्ला भनेर त यति जन्म चाहिँ भवचक्रमा अनन्त जन्म घुम्दै फिर्दै यति दुःख भोगेर आउनु परेको, अहिले पनि मेरो पाप कसैले धोइदेला, मेरो दुःख कसैले हरण गरिदेला, मलाई कसैले सुख देला भनेर अहिले पनि त्यही दृष्टिमा, जुन दृष्टि भएर तपाईँ यति दुःखको सागरमा चाहिँ डुबिरहेको छ, अहिले पनि त्यही सागरमा डुब्न फेरि तपाईँ तम तयार भइरहेको छ। कति विडम्बना, कति विडम्बना। जाग्नुहोस्, उठ्नुहोस्, बेला छ। बुद्ध शासन अहिले पनि बाँकी छ। बुद्ध शासन भएको समयमा यस्ता मिथ्या दृष्टिलाई हामीले हटाउन सकेन भने कुन चाहिँ शासनमा तपाईँलाई हटाउने होला। जब सूर्य उदाउँदाखेरि नै तपाईँले आँखा खोलेर हेर्नु भएन भने, अब सूर्य नभएको बेलामा तपाईँले आँखा खोलेर हेरे तापनि अँध्यारोको अँध्यारै हुन्छ, त के देख्छ? देख्दैन नि तपाईँले। त्यसैले बुद्ध शासन भनेको धर्मको ज्योति जगमगाइरहेको बेलामा तपाईँले आफ्नो हृदयको आँखा खोलेर हेर्नुहोस्, सारा चिज यथाभूत रूपमा तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यो रातो, यो कालो, यो राम्रो, यो नराम्रो, यो कुशल, यो अकुशल, यो सही छ, यो गलत छ, यो न्याय छ, यो अन्याय छ, सारा कुरा सर्लङ्ग हुन्छ के। जसरी चाहिँ प्रकाश भइसकेपछि तपाईँको आँखाले हेरेपछि अगाडि भएका कुरा, विषयवस्तुहरू सबै प्रष्ट भए जस्तै। अहिले त हामी मिथ्या दृष्टिमा परेको भनेको के हो त भन्दाखेरि तपाईँको आँखामा पत्ती बाँडेर यो फलना यो हो भन्न लगाएको, यो फलना यो हो भन्न लगाएको। अब आँखामा पत्ती बाँडेको छ, जति सुकै प्रकाश आए पनि देख्दैन उसले। किन त भन्दाखेरि देख्नको निमित्त त प्रकाश पनि चाहिन्छ, नेत्र पनि चाहिन्छ, अनि विषयवस्तु पनि चाहिन्छ। त्यसपछि मात्रै देख्ने हो। त्यो विषयवस्तुलाई धारण गर्ने चित्त पनि चाहिन्छ। धेरै कुरा चाहिन्छ एउटा चिज देख्नको निमित्त। साइन्स पढेका मान्छेहरूलाई त थाहा भएकै हुन्छ। विज्ञानमा पनि यस्ता कुराहरू धेरै छन् नि। त्यसैले भगवान बुद्धको शिक्षा हैन, वैज्ञानिक सहगत कुनै धर्म छ भने त्यो भगवान बुद्धकै धर्म हो। प्रमाणित गरेर यहीँको यहीँ प्रमाणित गरेर देखाउन सक्ने त्यस्तो धर्म हैन। त्यसैले चाहिँ उपासक उपासिकाहरू यस्ता मिथ्या दृष्टिबाट उठ्नको निमित्त हामीमा चाहिने भनेको
ज्ञान प्रज्ञा हामीमा विकास गर्न सकियो भने तपाईले यस्ता मिथ्या दृष्टिहरूबाट मुक्त हुन सक्छौँ। अब हामी कस्ता छौँ, त्यो ज्ञान र त्यो प्रज्ञा पनि कसैले दिन्छ भनेर हात थापेर मागी हेर्ने, ए भगवान मलाई ज्ञान देऊ, मलाई प्रज्ञा देऊ। कसैले दिने होइन नि। त्यो त तपाईलाई चाहिँ ज्ञान र प्रज्ञा प्राप्त गर्नको निमित्त जुन अभ्यास भगवान बुद्धले देखाउनु भएको छ, त्यो अभ्यास गर्यो भने त पाउने त तपाईले नै हो नि। जब तपाईले अभ्यासै गर्नुहुन्न भने जिन्दगीभर हात फैलाएर ज्ञान चाहियो, बुद्धि चाहियो भनेर चाहिँ तपाई हात फैलाएर बस्नुहोस्। यसरी हात फैलाएर कयौं जिन्दगी तपाईले बितेर आइसक्यो, खोइ त ज्ञान पाएको। नत्र त्यसो हो भने त स्कुलमा पठाउनै परेन त्यत्रो खर्च गरेर, कलेजमा पठाउनै परेन त्यत्रो खर्च गरेर। के को लागि पढाइरहनु भएको तपाईले? सिक्नको लागि होइन। उनीहरूलाई त हामीले त मार्ग प्रशस्त मात्रै गर्ने हो। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, यहाँ मुक्तिदाता कोही पनि छैन। मुक्तिदाता भनेर चाहिँ तपाईको चाहिँ म मुक्त गर्छु भनेर चाहिँ कसैले भन्छ भने त्यो हुनै सक्दैन। त्यो त भगवान बुद्धले भन्नु मुक्तिको मार्ग प्रशस्त मात्रै गर्न सक्छ। यहाँ त्यो मार्ग तथागतले प्रशस्त पारेको छ। हिँड, उठ, जाग, ढिला नगर, एक पाइला सारे एक पाइला अगाडि बढ्छ, दुई पाइला सारे दुई पाइला अगाडि बढ्छ। ढिला नगर, हिँड। मार्ग यही हो। जुन मार्गमा म हिँडेर पुगेर आइसकेँ, कहाँसम्म पुग्दो रहेछ यो मार्ग। त्यो मार्गको अन्तिम लक्ष्य भनेको के हो त्यो पनि मैले जानिसकेको छु, बुझिसकेको छु। मार्ग पनि जानिसकेको छु, मार्गमा हिँडी पनि सकेको छु, मार्गको अन्तिम लक्ष्यसम्म पनि पुगेर आइसकेको छु। कोही छैन त्यो मार्गमा मुक्ति दिने। त्यसैले चाहिँ हिँड, जाग। कसैको आशा गरेर बस्यो भने निराशा बाहेक पाउँदैन। हाम्रो कर्मको कारणले आँट, खुट्टा, दिमाग, बुद्धि, विवेक पाएको छ। यसलाई प्रयोग गरेर सही मान्यौं अनि मात्रै हामी पुग्ने हो। त्यसैले ज्ञान र प्रज्ञा जस्ता कुराहरू हामीमा वृद्धि भएर आयो भने तपाईले यस्ता कुराहरूबाट स्पष्ट हुन सक्नुहुन्छ। नत्र त गाह्रो छ। अहिले त हामी त कस्तो के भयंकर अन्धकारमा हिँडाइरहेको छ, गाह्रो छ। त त्यसपछि मिलिन्द राजाले नागसेन पन्तलाई सोध्नुभयो, त्यसो भए नागसेन पन्ते ज्ञान भएका हरूमा प्रज्ञा पनि भएकै हुन्छ त? ज्ञान भयो भने प्रज्ञा पनि हुन्छ भनेर सोधेको अर्थ भयो यो चाहिँ। त्यसपछि नागसेन पन्तले भन्नुहुन्छ, ज्ञान भएकाहरूसँग प्रज्ञा पनि हुन्छ। ज्ञान भयो भने प्रज्ञा त भएर आइहाल्छ हैन? त मिलिन्द राजाले भन्नुभयो, यो ज्ञान र प्रज्ञा भनेको एउटै विषय होइन र कि अर्कै छुट्टै हो कि? मलाई त लाग्यो ज्ञान र प्रज्ञा भनेको एउटै विषय जस्तो। त नागसेन पन्तले भन्नुहुन्छ, महाराज ज्ञान र प्रज्ञा भनेको एउटै विषय हो र एउटै विषय होइन पनि। त कसरी त भन्दाखेरि ज्ञान र प्रज्ञा भनेको एउटै विषय त होइन, तर एकदेखि अर्को बिल्कुलै पृथक पनि छैन। ज्ञान र प्रज्ञा उस्तै जस्तै हो। त्यही नै त होइन, तर उनीहरूको दुईटा बीचमा बिल्कुलै पृथक पनि छैन। जस्तै तपाईको शरीरबाट छाया भयो जस्तो। छाया तपाई नै त होइन, तर तपाईकै भएको, तपाई भएरै त्यो छाया भएको कारणले गर्दाखेरि तपाई भन्दा बिल्कुलै अलग भने चाहिँ छैन, त्यो पृथक भने चाहिँ छैन।
ज्ञान र प्रज्ञा भनेको चाहिँ त्यस्तो हैन। अनि त्यसपछि मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुभयो, त्यसो भए नागसेन भन्ते ज्ञान र प्रज्ञा उत्पन्न हुनेसँग यो मोह हुन्छ कि हुँदैन? मोह भनेको यहाँनिर तपाईको अघि भने नि, तपाईको मोह, हामीमा मोह भएकै कारणले गर्दाखेरि न हाम्रो जीवनमा अन्धकार छाइरहेको, त्यही मोहको कारणले गर्दाखेरि न हामीलाई अरूले चाहिँ माछा मार्न सकेको। धमिलो पानीमा माछा मार्ने भन्छ नि त हामीमा ज्ञान छैन, प्रज्ञा छैन, अनि अरूले चाहिँ धमिलो पानीमा माछा मारे जस्तो, अनि अरू मान्छे अरू विषयहरूले हामीलाई चाहिँ यो दुःखबाट मुक्त गर्ने, पापबाट धुलाइदिने, यस्ता चाहिँ धमिलो पानीमा माछा मार्ने काम गर्छ कि। त्यसैले उपासक उपासिकाहरू, तपाईहरूले यो प्रज्ञा र ज्ञानलाई तपाईले विकास गर्न सक्नुभयो भने अरूले तपाईले धमिलो पानीमा माछा मार्न सक्नुहुन्न कि। त्यसैले सोध्नुहुन्छ, यो ज्ञान र प्रज्ञा उत्पन्न भयो भने त्यो मान्छेमा मोह हुन्छ कि हुँदैन? मिलिन्द राजाको प्रश्न नागसेन भन्तेलाई। त के भन्नुहुन्छ? नागसेन भन्तेले के भन्नुहुन्छ त भन्दाखेरि, महाराज, ज्ञान र प्रज्ञा उत्पन्न भइसकेका व्यक्तिहरूमा कुनै विषयमा मोह बाँकी हुन्छ, कुनै विषयमा मोह फटक्कै हुँदैन। कुनै विषयमा चाहिँ ज्ञान र प्रज्ञा हुनेहरूसँग मोह बाँकी हुन्छ, कुनैमा हुँदैन। त्यसो भएपछि अब ज्ञान र प्रज्ञा हुनेहरूमा पनि मोह हुन्छ भनेको मतलब चाहिँ के होला? यो कुनै विषयमा चाहिँ ज्ञान र प्रज्ञा हुनेहरूसँग मोह भनेको पटक्कै हुँदैन भनेर भनेको चाहिँ कस्तो विषय होला यो भनेर फेरि मिलिन्द राजाले सोध्नुभयो। त्यसो भए नागसेन भन्ते कुन विषयमा मोह हुन्छ र कुन विषयमा मोह हुँदैन भनेर मिलिन्द राजाले सोधे। त नागसेन भन्तेले भन्नुभयो, जुन विषयमा ज्ञान र प्रज्ञा हुने व्यक्तिहरूले प्रत्यक्ष अनुभव गरि नसकेको विषयमा चाहिँ मोह बाँकी हुन्छ भनेको मतलब बुझ्नुभयो? ज्ञानी भए पनि, प्रज्ञावान भए पनि जुन विषयलाई अनुभव गरिसकेको छैन, अनुभव नगरेका विषयहरूमा चाहिँ उसमा मोह बाँकी हुन्छ, मोह चाहिँ ठोर बहुत बाँकी हुन्छ। र ज्ञानी र प्रज्ञावान व्यक्तिहरूले जुन विषयमा आफ्नो प्रज्ञाद्वारा अनुभव गरेर अनित्य दुःख अनात्मा बोध गरिसकेको हुन्छ, ती विषयहरूमा मोह भने पटक्कै हुँदैन भनेको मतलब बुझ्नुभयो तपाईहरुले? बुझेन कि क्या हो फेरि? जस्तै अब तपाईलाई नै भनौं, मानौं म यो कुरा तपाईले बुझ्नको निमित्त अलिकति उपमा दिनुपर्छ तपाईलाई, नत्र तपाईले बुझ्दैन। जस्तै तपाई नै ज्ञानी, तपाई नै प्रज्ञावान, अब तपाईले चाहिँ ध्यान भावना गर्नुभयो, यो शरीरलाई हेर्नुभयो हैन, यो मनलाई हेर्नुभयो, यो शरीर र मनलाई चाहिँ हेर्दै निरीक्षण गर्दै परीक्षण गर्दै शरीरको उत्पत्ति विनाश उदय व्यय हैन, ती चीजहरुलाई तपाईले विपස්සना ज्ञानले तपाईलाई हेरेर, विपස්සनाबाट प्राप्त भएको प्रज्ञाले तपाईले हेरेर अनित्य हो, दुःख हो, अनात्मा हो भनेर तपाईले बोध गरिलिनु भयो भने अब तपाईको यो शरीर र यो नाम प्रति तपाईलाई कुनै मोह नै हुँदैन। तपाई यो शरीर र मनको विषयमा पूर्ण रूपमा ज्ञाता हुन्छ। तपाईले पूर्ण रूपमा तपाईले अनुभव गरिसकेको कारणले गर्दाखेरि यो शरीर र मनको विषयमा अब तपाईले कुनै पनि अज्ञानता भन्नेको हुँदैन। किन त भन्दाखेरि तपाईले विपස්සना ज्ञानद्वारा अनित्य पनि दर्शन गर्नुभयो,
दुःख पनि दर्शन गर्नुभयो, अनात्मा स्वभावलाई पनि तपाईले दर्शन गर्नुभयो हैन। त्यसैले आफ्नो अनुभवद्वारा प्रज्ञाले अनित्य दुःख अनात्मा स्वभाव धर्मलाई बोध गरिसकेका विषयहरूमा तपाईकोमा मोह हुँदैन। अहिले तपाई ज्ञानी है, अहिले तपाई प्रज्ञावान, तर यो शरीर र मनलाई जाने तापनि तपाईले चाहिँ अनुभवै नगरेका विषयहरू हुन्छन्। जस्तै तपाईले कम्प्युटर चलाउनु पर्यो, गाडी चलाउनु पर्यो, प्लेन चलाउनु पर्यो। अब त सबै ज्ञानी मान्छे प्रज्ञावान मान्छेहरूले प्लेनै चलाउँछ त, कम्प्युटरै चलाउँछ त, गाडी नै घुराउँछ त, घुराउँदैन नि। किन त भन्दाखेरि ती विषयहरूमा चाहिँ मोह हुन्छ। किन त भन्दाखेरि ज्ञानी र प्रज्ञावानहरूले पनि यस्ता भौतिक चिजहरू जति छन् नि, त्यस्ता भौतिक चिजहरूलाई सबै चिजहरू उसले अनुभवै गरेको भनेको चाहिँ हुँदैन। तर सारा भौतिक चिजहरू पनि अन्त्य हो, दुःख हो, अनात्मा हो भन्ने कुरामा चाहिँ उसले मोह चाहिँ हुँदैन। तर त्यो विषयलाई चाहिँ चलाउने विषयमा, प्रयोग गर्ने विषयमा हैन मोह चाहिँ हुन्छ, मोह चाहिँ हुन्छ। यहाँनिर नागसेन भन्तेले मिलिन्द राजालाई आफ्नो प्रज्ञाद्वारा अनुभव गरी अनित्य दुःख अनात्मा बोध भएका विषयहरूमा चाहिँ मोह हुँदैन र आफूले अनुभव नगरिएका, प्रयोग नगरिएका विषयहरूमा चाहिँ मोह हुन्छ। त्यसैले मिलिन्द राजाको प्रश्न कस्तो थियो? ज्ञान र प्रज्ञा हुने व्यक्तिहरूमा अब मोह बाँकी हुन्छ कि हुँदैन? पूर्ण रूपमा मोह अब उसको नष्ट नै भइसकेको हुन्छ त भन्दाखेरि होइन रे, कुनै कुनै विषयमा मोह बाँकी हुन्छ, तर यथार्थ स्वभाव धर्ममा उसको मोह बाँकी हुँदैन। अब हाम्रो यस्तै कुराले हाम्रो स्यारोजी हुनुहुन्थ्यो, 95 वर्ष पुग्नुभयो तैपनि उहाँ चाहिँ यो टेक्नोलोजीमा साह्रै इन्ट्रेस्ट क्या, ट्याबहरू चलाएर बस्नुहुन्थ्यो सिक्ने भनेर कि। कति त्यो ऊ हो कि त्यो सिक्ने जागरण अझै थियो कि। त मैले कति कुरा त मैले पनि सिकाएँ, तर मैले त त्यो विषयमा अनुभव गरिसकेकोले मलाई त आउँछ नि। तर स्यारोले जति ज्ञान भए पनि अब उहाँले अनित्य दुःख अनात्माको स्वभाव धर्मको विषयमा मोह छैन कि यो ट्याब पनि अनित्य दुःख अनात्मा हो भन्ने कुरा स्यारोजीलाई थाहा छ। तर हामीलाई चाहिँ प्रज्ञप्ति रूपमा चाहिँ चलाउन चाहिँ आउँछ, तर अनित्य दुःख अनात्माले बोधै गरेको भन्न सकिँदैन नि। तर संसारमा त सारा चिजहरू आखिर त अन्तमा अनित्य नै हो, दुःख नै हो, अनात्मा नै हो हैन। त्यसरी नै अब ज्ञानी मान्छे प्रज्ञावान भयो भन्दैमा सारा भौतिक चिजहरू पनि यो पनि जानेकै हुनुपर्छ, तपाईले यो पनि जानेकै हुनुपर्छ भनेर त भन्न त सकिँदैन नि। त्यो मानेमा चाहिँ नागसेन भन्तेले केही कुरामा चाहिँ मोह बाँकी हुन्छ, केही कुरामा चाहिँ मोह हुँदैन भन्ने अर्थ चाहिँ यहाँ भन्नुभएको विषय भयो। बुझ्नु भएको छ है तपाईले? बुझेन भने त फसार हुन्छ फेरि। ल अर्को प्रश्न सोधे, त्यसो भए नागसेन भन्थे जुन विषयमा अनुभव गरेर अनित्य दुःख अनात्मा स्वभावलाई बोध गरी लिइसकेको छ त्यो विषयमा मोह बाँकी रहँदैन। जुन विषयमा अनुभव नगरिकन अनित्य दुःख अनात्मा स्वभावलाई बोध नगरिएका विषयहरूमा मोह चाहिँ बाँकी रहन्छ, त्यहाँ चाहिँ मोह रहिरह्यो। ठिकै छ, हो पनि। तर जुन विषयमा अनुभव गरेका छन्, बोध गरेका छन्, अनित्य दुःख अनात्मा भनेर चाहिँ ग्रहण गरिसकेको विषयमा चाहिँ त्यो मोह चाहिँ त्यहाँ हुँदैन भने त्यहाँको मोह चाहिँ कहाँ गयो त? त्यहाँनिरको जुन मोह चाहिँ कहाँ गयो भन्ने प्रश्नवाचक चाहिँ मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुभयो। त कहाँ गयो त? ल तपाईले एउटा कुरा चाहिँ जस्तै अहिले त यो शरीरमा म तपाईलाई उपमा दिन्छु है, यहाँको भन्दा पनि म तपाईलाई अलिकति उपमा दिनुपर्छ।
जस्तै तपाईँ विपස්සना ध्यान भावना गर्नुभयो भने अहिले त यो शरीरमा त मोह छ नि, के हो मनको विषयमा पनि मोह छ नि तपाईँलाई। अज्ञानता भनेको मोह भनेको होइन, यथार्थतालाई नजानेको स्वभावलाई मोह भनिन्छ। अब यो शरीरको विषयमा त तपाईँको अहिलेको हिसाबबाट मोह छ नि, मनको विषयबाट मोह छ नि तपाईँकोमा। अब तपाईँ विपස්සना ध्यान भावना गर्नुभयो, बिस्तारै तपाईँले प्रज्ञा वृद्धि गर्दै जाँदाखेरि त यो शरीर त खुलेर आउँछ, मन पनि खुलेर आउँछ, सबै चिज खुल्ला भएर छर्लङ्ग भइसकेपछि त यो शरीर र यो मनको स्वभाव धर्म अनित्य दुःख अनात्माले बोध गर्नुहुन्छ भनेपछि तपाईँले विपස්සना ध्यान भावना गर्नु अगाडिको जुन मोह छ तपाईँकोमा, त्यो मोह चाहिँ कहाँ गयो भनेको के पहिला त थियो नि तपाईँसँग, अब त्यो मोह चाहिँ कहाँ गयो भन्ने मिलिन्द राजाको प्रश्न। तपाईँहरूलाई त अब त्यो प्रश्न पनि गर्नु नपर्ने गरी ज्ञानी होला तपाईँहरू होइन, त्यो भए त ठिकै छ। तर मिलिन्द राजाले त्यसरी सोधिएको कि पहिला त मोह थियो भनेपछि पछि ज्ञान र प्रज्ञा उत्पन्न भइसकेपछि मोह छैन भन्छ तपाईँले, त्यो मोह चाहिँ कहाँ गयो त? त्यसो भए भएको कुरा हराउनको निमित्त कतै त जानु पर्यो नि, त्यो कहाँ गयो त भनेर सोधे। अब कहाँ गयो भन्ने, त्यसपछि नागसेन भन्देले उत्तर दिनुहुन्छ, महाराज जुन बेला हाम्रो जीवनमा प्रज्ञा उत्पन्न हुन्छ, ज्ञान उत्पन्न हुन्छ, तब ज्ञान र प्रज्ञाको कारणले अनुभव गरेर अनित्य दुःख अनात्मालाई बोध गरी लिइसकेपछि सारा ती मोहहरू त बिलाएर जान्छ नि, लोप भएर जान्छ। कता गयो, के गर्यो, बिलाएर गएको, लोप भएर गएको, सकिएको। जसरी बलिरहेको दियो तेल सकिसकेपछि बत्ती त च्याप्प निभिन्छ, त्यो बत्ती च्याप्प निभेपछि त्यो बलिरहेको बत्ती कहाँ गयो त? कहाँ गयो? अहिलेसम्म त यही थियो, कतै गएको हो कि? तपाईँले भने जस्तै हो, त्यो बत्ती कहाँ गयो त? त्यो बत्ती हेतु प्रत्ययको आधारमा तेल भएको कारणले बलेको मात्रै हो। अब तेल सकियो, बत्ती पनि बिलायो, लोप भएर गयो। यही ब्रह्माण्डमै अब कहाँ लोप भएको? अब कहीँ स्थानमा बस्न गएको चाहिँ होइन, त्यो त लोप हुने स्वभाव छ। त्यो त स्वभाव धर्म हो, लोप हुने भनेको त्यो स्वभाव धर्म होइन। त्यसैले महाराज ज्ञान र प्रज्ञा उत्पन्न हुने बित्तिकै मोह बिलाएर जान्छ, मोह हराएर जान्छ, मोह नष्ट भएर जान्छ। त्यो मोहको कुनै अस्तित्व हुँदैन। अब अस्तित्वै नभएको चिज कसरी देखौँ? त मिलिन्द राजाले भन्नुभयो, नागसेन भन्थे, यसो तपाईँले पहिला जस्तै एउटा उपमा दिएर सम्झाउनु भयो भने चाहिँ म थप स्पष्ट हुन्छु, म थप सन्तुष्ट हुन्छु भन्थे नागसेन। कृपया अनुकम्पा राखेर मलाई एउटा उपमा दिनुहोस् न। क्या मजा चाहिँ उपमा दिनुपर्ने के त्यो राजालाई। फेरि त्यो मिलिन्द राजालाई पनि धेरै धेरै साधुवाद भने। उसले त्यो राजालाई त्यत्रो नसोधेको भए आज हामीले मिलिन्द प्रश्न भन्ने ग्रन्थ कसरी पाउँछ? त नागसेन भन्तेले पनि त्यो उत्तरहरू जति पनि दिनुभयो नि, त्यो सारा उत्तरहरू भगवान बुद्धले देशना गर्नुभएको धर्मको आधारमा भगवान बुद्धले यसो भन्नुभएको छ है, त्यसो भन्नुभएको छ है, यस्तो उपमा दिनुभएको छ है भनेरै दिएको कारणले गर्दाखेरि छैठौं सङ्गायन म्यानमारमा बर्मामा यो मिलिन्द प्रश्नलाई पनि सूत्र पित्तको अन्तर्गत राखिएको
खुदक निकायमा त्यतिकै राखेको होइन नि त, जोडेको होइन नि त, होइन? त उपमा दिनु पर्यो, उपमै दिनुपर्ने भएपछि त नागसेन पन्थीले भन्नुभयो, त सुन्नुहोस् महाराज, एउटा उपमा छ। ज्ञान र प्रज्ञा उत्पन्न भइसकेपछि मोह बिलाएर जान्छ, हराएर जान्छ, नष्ट भएर जान्छ, अस्तित्व रहँदैन। त्यसको उपमाको लागि म तपाईलाई दिन्छु। एउटा मान्छे जसले हातमा दियो बालेर एउटा अँध्यारो कोठामा जान्छ भने तब त्यो उसले हातमा बालेको दियोको प्रकाशले गर्दाखेरि त्यो कोठाको अन्धकार हटेर जान्छ। दियोको कारणले गर्दाखेरि दियोको उपस्थितिमा अँध्यारो हटेर जान्छ, बिलाएर जान्छ। त मलाई यो नसोध्नु होला कि अघिसम्म भएको त्यो अँध्यारो दियो आएपछि हटेर गयो भने, बिलाएर गयो भने कहाँ गयो भनेर मलाई नसोध्नुहोस्। यो त स्वभाव धर्महरू हुन्। जसरी दियोको उपस्थितिमा अन्धकार बिलाउनै पर्छ, बिलाउँछ नै, अन्धकार रहिरहन सक्दैन, हटेरै जान्छ, त्यो नष्ट भएर जान्छ, त्यसको अस्तित्व हुँदैन अब, हैन? त्यसरी नै एउटा मान्छेले अन्धकारमा हिँड्दै गर्दाखेरि जहाँ जहाँ उसले दियो बालेर हिँड्छ त्यहाँ त्यहाँ उसले चाहिँ अन्धकार चिरेर हिँड्छ। त्यो दियोको कारणले गर्दाखेरि त्यहाँको अन्धकार कहाँ हरायो हो भनेर सोध्ने हो भने त त्यसको अस्तित्वै छैन, त कहाँ जान्छ? अस्तित्व नै छैन उसको। अब त्यो त बिलाएर गयो, हराएर गयो, नष्ट भएर गयो। यो त महाराज स्वभाव धर्म हो, स्वभाव धर्म हो। त्यसरी नै महाराज जसरी एउटा व्यक्तिले हातमा दियो बालेर अँध्यारो कोठामा जाँदाखेरि अन्धकार हटेर जान्छ, त्यहाँ चाहिँ प्रकाश झलमल्ल छरेको कारणले अन्धकार रहिरहन सक्दैन, त्यो बिलाएर जान्छ, हटेर जान्छ, उसको चाहिँ अस्तित्व हुँदैन, ऊ नाश भएर जान्छ। त्यसरी नै हाम्रो जीवनमा पनि ज्ञान र प्रज्ञा उदय हुने बित्तिकै हाम्रो मन मस्तिष्कमा भएका ती मोहहरू पनि त्यसरी नै बिलाएर जान्छ, जसरी दियोको उपस्थितिमा अन्धकार बिलाएर जान्छ। यो त स्वभाव धर्म हो महाराज, स्वभाव धर्म हो। यो त स्वभाव धर्म हो। त्यसैले प्रज्ञा र ज्ञान हुने व्यक्तिलाई कसैले पनि मोहमा पार्न सक्दैन। जसरी दियो भएको, ज्योति भएको मान्छेलाई अन्धकारले छोप्न सक्दैन, त्यसरी नै ज्ञान र प्रज्ञा भएका व्यक्तिहरूलाई मोहले छोप्न सक्दैन। त्यसैले म तपाईलाई स्वर्ग लान्छु, म तिम्रो पाप लिन्छु, म तिमीलाई वैकुण्ठ लान्छु, यान तेन यो भनेकाहरू त अज्ञानीहरूलाई मात्रै मोहले छोपे, यो दियो नभएको मान्छेहरूलाई मोहले छोपे जस्तै ज्ञान र प्रज्ञा नहुने मान्छेलाई मात्रै यस्ता कुराले मोहमा पार्न सक्ने हो। हामी जस्ता ज्ञानी प्रज्ञावानहरूलाई त कसले सक्छ त्यसरी त्यो मोहमा पार्न? सक्ला त? अब तिमीले गरेको पाप म धोइदिन्छु, तिम्रो जीवनमा चाहिँ म मुक्ति म दिलाइदिन्छु, तिमीलाई परम सुख शान्ति मै प्रदान गरिदिन्छु, तिम्रो दुःख सारा म हरण गरिदिन्छु भनेर कसैले भन्छ भने ती पट्याउने मान्छेहरू चाहिँ अज्ञानी हो। हातमा दियो नभएका व्यक्तिहरूलाई अन्धकारले त्यत्तिकै उसलाई चाहिँ छोपिहाल्छ।
तर हातमा दियो हुने व्यक्तिलाई जतिसुकै घनघोर अन्धकारले पनि छोप्न सक्दैन। त्यसरी नै तपाईँ प्रज्ञावान हुँदै जानुभयो, ज्ञानी हुँदै जानुभयो भने कुनै पनि त्यस्ता मिथ्या दृष्टि, अविद्या र तृष्णाको अन्धकारले तपाईँलाई छोप्न सक्दैन। त्यसैले भगवान बुद्धले के भन्नुभयो? ज्ञानी बन है, ज्ञानी बन, प्रज्ञावान बन। सारा कुरा आफै छर्लङ्ग हुन्छ। अरूको भरमा बसेर, अरूको आशा गरेर, अरूको हैन भरोसामा हिँडेर जीवन बिताउन थाल्यो भने त अन्धकारको ती बाटोहरूमा हिँडेर कहिले कहाँ लडिन्छ, कहिले कहाँ लडिन्छ। त्यो प्रज्ञा विकास गर्नको निमित्त जुन अभ्यास भगवान बुद्धले सिकाउनु भएको छ, सतिपत्थान विपස්සना ध्यान भावना, त्यो भावनालाई तपाईँले अभ्यास गर्नुभयो भने तपाईँ आफै प्रज्ञावान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ भने तपाईँ दियो भएको मान्छे जस्तो के जस्तो सुकै घनघोर अन्धकारमा पनि तपाईँले यात्रा गर्दाखेरि अब तपाईँलाई डर भएन। किन त भन्दाखेरि तपाईँसँग दियो छ नि। तपाईँले दियो लिएर हिँड्नु भयो भने जता जता तपाईँ जानुहुन्छ त्यतै त्यतै प्रकाश पनि तपाईँ सँगसँगै आउँछ नि त। अब आफ्नो हातमा दियो छैन, आँखा मात्रै खोल्यो, अगाडि त घनघोर अन्धकार छ, अनि उसलाई डर पनि हुने भयो, त्रास पनि हुने भयो। ओहो, यस्तो घनघोर अन्धकारमा म कसरी हिँड्न सकूँ? डर त हुनै पर्यो। किन त भन्दाखेरि उसको हातमा दियो छैन नि त। उसको हातमा दियो भएको भए अब तपाईँले दियोको कुरा नगरौँ न, टर्च लाइट बालौँ न। टर्च लाइट भएको मान्छे जता गए पनि बाटो देखिहाल्छ नि। अब बत्ती नै छैन, ज्योति नै छैन। हो, यो प्रज्ञा, यो ज्ञान भनेको चाहिँ तपाईँको हो हातमा ज्योति भएको जस्तै हो के। ज्ञान भएको मान्छे, प्रज्ञा भएको मान्छे जुनसुकै मार्गमा पनि हिँड्दाखेरि पनि ठेस लाग्दैन। किन त भन्दाखेरि प्रकाश भइसकेपछि कहाँ खाल्तो, कहाँ उकालो, कहाँ ओह्रालो सबै कुरा थाहा भइन्छ। त्यस्तै नै हो। यसरी नागसेन भन्तेले मिलिन्द राजालाई उपमा दिनुहोस्, ज्ञान र प्रज्ञा हुनेहरूसँग मोह हुँदैन भन्ने चाहिँ यो तात्पर्यलाई एउटा उपमा दिनुहोस् भन्दाखेरि नागसेन भन्तेले उपमा दिनुभएको। नागसेन भन्ते मिलिन्द राजा दियो बोकेर अँध्यारो कोठामा जाने व्यक्तिले कोठाको अन्धकार हटाए जस्तै ज्ञान र प्रज्ञा हुनेहरूले पनि मोह हटाउँछ। ज्ञान र प्रज्ञावान व्यक्तिहरूमा मोह रहँदैन, बिलाएर जान्छ, नष्ट भएर जान्छ। यही हो उपमा। तपाईँले यो नसोच्नुहोस् कि त्यो अँध्यारो कहाँ गयो। ज्योति भइसकेपछि अन्धकार हट्ने के त स्वभाव धर्म हो। जस्तै आगो भएपछि पोल्छ, पानी भएपछि भिज्छ, चिसो हिउँ भएपछि चिसो हुन्छ, ढुङ्गा भएपछि गरुङ्गो हुन्छ। यो त स्वभाव धर्म हो नि त, होइन? त्यसरी नै हो भनेर उपमा दिइसकेपछि मिलिन्द राजाले टाउको हल्लाए। हो रहेछ त, यो त स्वभाव धर्म हो, यो त बिलाउने स्वभाव धर्म हो भनेर टाउको हल्लायो। ल उपासक उपासिकाहरू, अब तपाईँहरू पनि टाउको हल्लाउनुहोस्। ल साधुकार भन्नुहोस्। अब आजलाई यति मात्रै गर्नु पर्ला। 10-20 भइसक्यो होइन। त्यसैले चाहिँ आजको देशना मैले यहीँ क्रमशः गर्नुपर्छ। उपासक उपासिकाहरू, तपाईँहरूले चाहिँ चासो दिएर एउटा चाहिँ इन्ट्रेस्टिङ होइन, एउटा चाहिँ श्रद्धाले, गौरवले, आदर गौरवले तपाईँले सुनिराख्नुभयो। सबै उपासक उपासिकालाई धेरै धेरै साधुवाद छ। तपाईँहरूले पनि आफ्नो जीवनमा प्रज्ञाको ज्योति बालेर मोहरूपी अन्धकारलाई हटाउन सकोस् र कसैले पनि तपाईँलाई मिथ्या दृष्टि रूपी अन्धकारले छोप्न आउँदाखेरि पनि तपाईँले छोप्न नसकोस्। धेरै मिथ्या दृष्टिहरूले छोप्नको निमित्त तपाईँलाई धमिलो पानीमा माछा मार्नको निमित्त प्रयास गर्ने यो संसारमा पहिला पनि थियो, अहिले पनि छ र पछि पनि हुनेछन्। त जब तपाईँसँग ज्ञान छ, प्रज्ञा छ भने
जस्तो सुकै अन्धकारले स्वप्न आउँदाखेरि पनि तपाईँ कुनै निर्भीक भएर निर्भय भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले त भगवान् बुद्धले भन्नुहुन्छ अत्तद्वीप भव, अत्तद्वीप भव, आफ्नै द्वीप आफै बन, आफ्नो ज्योति आफै बन हैन, र आफ्नो मालिक आफै बन। हामी अर्काको नोकर बनेर अर्काको दास मात्रै बनेर जीवन यापन गरेर यत्रो जन्म लिएर दुःख कष्ट भोगेर अगाडि आइसके। अब त जाग, अब त उठ, अब त आफ्नो मालिक आफै बन, धर्मरूपी दीप बाल। त आफैले छर्लङ्ग देख्नेछौ के सत्य हो के असत्य हो, के सम्यक दृष्टि हो के मिथ्या दृष्टि हो। यो कुरालाई चाहिँ मैले अलिकति थपिदिएको है। मलाई चाहिँ अलिअलि थप्न मन लाग्छ के अब यो नागसेन भन्दै र मिलिन्द राजाको संवादमा भन्दैले किन थपिरहेको भन्नु होला, के हो र भने जस्तो होला। हामी पनि केही केही त हो नि, थप्नु त पर्यो नि अलिअलि होइन, त्यसैले पनि थपिदिएको हो तपाईँलाई बुझाउनुको निमित्त। त उपासक उपासिकाहरू आजलाई यति नै गरौँ है उपासक उपासिकाहरू। र अन्तमा हामीले पुण्यानुमन गर्नु आवश्यक छ उपासक उपासिकाहरू। र साँझ 6 बजे पनि हामी उपस्थित हुने नै छौँ बुद्ध पूजा अर्थसहित, परित्राण अर्थसहित र पुण्यानुमन अर्थसहित हामी बेलुका उपस्थित हुने नै छौँ। र अहिलेको लागि चाहिँ बिदा चाहन्छु। भवतु सब मङ्गलम। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते लगाएर साधव उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरू साथसाथै सम्पूर्ण ज्ञातिबन्धु इष्टमित्र धर्ममित्र बितेर जानुभएका सबैलाई यो हित सुखको लागि यो हेतु होस्। देवताहरू अमनुष्यहरू सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ भयो, उहाँहरूको जीवन पनि हित सुख होस्। र देशना प्रत्यक्ष सुन्नुहुने अप्रत्यक्ष सुन्नुहुने सबैलाई यो देशनाको अनुभावले सबैको जीवनमा सुख शान्ति समृद्धि छाओस् र हरेकको जीवनमा प्रज्ञा र ज्ञान वृद्धि भई मोहरूपी अन्धकार हटाएर सम्यक दृष्टि पूर्ण तरिकाले जीवनयापन गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमन गर्न चाहन्छु। भवतु सब मङ्गलम। र अन्तिममा है फेरि एउटा चाहिँ रिक्वेस्ट गर्न मन लाग्यो। र आज हाम्रो 432 भाग पुग्यो उपासक उपासिकाहरू। अब 450 भागमा हामी सबै धर्म श्रवण गर्ने उपासक उपासिकाहरूको अनुभवलाई हामी एउटा चाहिँ भिडियो बनाउने छौँ। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूले आफूलाई 450 भागसम्म देशना सुन्दाखेरि पहिला पठाएकाहरूले पनि पठाउन सकिन्छ, नयाँहरूले पनि पठाउन सकिन्छ। अलिकति अल्छी नगरिकन बल्छी नगरिकन होइन। अल्छी र बल्छी भन्ने दुईवटा शब्द साह्रै मिठो छ के। अल्छीहरूलाई बल्छी लाग्छ अरे होइन, बल्छी लागेकोलाई फेरि अल्छी पनि लाग्छ के फेरि। त्यसैले अल्छी र बल्छी नमानिकन आफूलाई लागेका अनुभवहरूलाई चाहिँ सानो क्लिप्स बनाएर 4-5 मिनट कति लाग्छ होइन तपाईँहरूको, त्यति क्लिप्स चाहिँ तपाईँको गरेर पठाइदिनु हुनको निमित्त पनि मैले अनुरोध गरेँ है त। सबैले बनाउनुहोस् न। अब अझै 18 दिन बाँकी छ होइन। त्यो 18 दिनमा तपाईँले चाहिँ अब कसरी होइन एकचोटि दुईचोटि प्र्याक्टिस गरेर भए पनि पठाउनु भयो भने भक्तलाई पनि खुसी नै हुन्छ। एउटा चाहिँ पोस्ट पनि गरिदिउँ जसको कारणले गर्दाखेरि सुन्नेहरूले पनि एउटा प्रेरणा मिलोस्। धर्मको प्रभाव होइन, धर्मको आनिसंश, धर्मको अभ्यास त गर्नुपर्दो रहेछ, धर्म त श्रवण गर्नुपर्छ भनेको एउटा चाहिँ प्रोत्साहित होस्, प्रेरणा मिलोस्, आदर्श मिलोस्, त्यही हिसाबमा मात्रै हो है त। साधु साधु साधु। र आजको दिनमा जति पनि यो चाहिँ बितेर जानुभएकाहरू पनि नामहरू छ, म भोलि अलिक बेलुका पनि भन्ने नै छु। अहिलेलाई चाहिँ पुण्यानुमोदन गरौँ है त। इदाङ नो न्यातिनाङ होतु सुखितावन्तु ज्ञातयो, इदाङ नो न्यातिनाङ होतु सुखितावन्तु ज्ञातयो, इदाङ नो न्यातिनाङ होतु सुखितावन्तु ज्ञातयो, एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं, सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया, एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं,
सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता चम्बेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सर्वमङ्गलम्।